नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक विवाद चरम उत्कर्षमा पुगिरहेको छ। पार्टीको केन्द्रीय भन्दा पनि सचिवालय सदस्य र पार्टीका विभिन्न समितिहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद र अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने आवाज उठिरहेको थियो र यो किचलो निकै लामो समयदेखि चलिरहेको छ। र हिजोको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् पार्टीका अध्यक्ष उहाँले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव ल्याइसके पछाडि पार्टीमा देखिएको विवाद केही मत्थर भएको हो कि अथवा समाधान उन्मुख भएको हो कि भन्ने सङ्केत गरिरहेको छ। एकता सँगसँगै सरकार सञ्चालन गरिरहेका यी दुईटा पार्टी मिलेर बनेको नेकपामा देखिएको विवादको खास समस्या के हो र यो क्षणिक समयका लागि मात्रै विवाद समाधान जस्तो देखिएको हो कि दीर्घकालीन रूपमै यी समस्याहरू समाधान भएका हुन् भन्ने विषयमा आज मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र छलफलका लागि नेकपाका केन्द्रीय कमिटी सदस्य लेखनाथ न्यौपाने हुनुहुन्छ। आज हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिले त अब गठबन्धन बनाएर चुनावमा हुमिए पछाडि पार्टी एकता भयो र अहिलेसम्म आइपुग्दाखेरि पार्टीमा निकै धेरै विवाद फुट्यो, अब त फुट्यो भन्ने अवस्था पनि करिब 2-3 चोटि पुगिसक्यो। तपाईँहरू यस्तै विवादमा पुग्नुहुन्छ, फेरि मिलिहाल्छ। खास यो पार्टीमा भइरहेको चाहिँ के हो? तपाईँहरूको समस्या यो आफै सृजना गरेका समस्या हो कि यो पार्टीभित्र नै खास समस्या छन्? तपाईँले अब एकताको प्रसङ्गसँग जोड्नुभयो। सुरुमा पार्टी एकता गर्ने उद्देश्यसहित चुनावी गठबन्धन बन्यो। नेताहरूको बिचमा अलि स्वार्थ केन्द्रित एकता भएको सार्वजनिक भएकै छ। तर त्यसलाई नेताहरूको बिचमा जुनसुकै स्वार्थले त्यो निर्णयमा पुर्याए पनि चुनाव मार्फत अथवा जनमत मार्फत नेकपालाई मतदान गर्ने जनताहरूले त्यसलाई अनुमोदन गरेको चाहिँ अर्को सत्य हो। फेरि त्यहाँबाट हामी अगाडि आउँदाखेरि हाम्रा बहसहरू विषयवस्तुहरू चाहिँ देश केन्द्रित, जनता केन्द्रित, कार्यकर्ता केन्द्रित, मतदाता जनता केन्द्रित भएन। अहिले हामीभित्र जे समस्या छ, आखिर पब्लिकले बुझ्दा तैँले सबै सोहोरिस् मैले सोहोर्न पाइनँ भन्ने म्यासेज गएकै छ। अथवा तैँले जसरी खाइराखेको छस् यसमा चाहिँ हिस्सेदारी गरेर खान पर्यो भन्ने सन्देश जानी कुरो कम्युनिस्ट पार्टीको खान पाउने बराबर हुनु पर्यो। कम्युनिस्ट पार्टीको सन्दर्भमा या वामपन्थी दृष्टिकोणको सन्दर्भमा यो सर्वथा गलत सूचना सम्प्रेषण भइराखेको छ। यो बारेमा नेताहरू कति विज्ञ हुनुहुन्छ अथवा कति जानकार हुनुहुन्छ मलाई थाहा छैन। यो सत्ताको घोडा यसरी सवार हुँदो रहेछ। सत्ता भनेको मैले राज्य सत्ताको मात्रै कुरो गरेँ होइन, पार्टी सत्ताको कुरो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो सत्ताको घोडा यसरी सवार हुँदो रहेछ कि त्यहाँभन्दा पछाडिका होइन हजारौँ चाहिँ तपाईँको चाहिँ तथ्यहरूलाई चाहिँ त्यो सत्ताको सवार भएको घोडाले हेर्न चाहँदो रहन्छ। अब आजको समस्या त्यो। त्यसकारण मैले यहाँ तपाईँलाई राख्न खोजेको कुरो चाहिँ कहाँ हो त भन्दा, हामीले जनतालाई डेलिभरी दिन सकेनौँ। यत्रो ठुलो स्वास्थ्य सङ्कट छ, त्यसपछि अहिले प्राकृतिक अरू चाहिँ सङ्कटहरू थपिए बर्खाको कारणले। यो बेलामा हामी चाहिँ यो जनतालाई चाहिँ सेवा सुविधा दिने विषयमा केन्द्रित छलफल गरौँ भनेर त न एउटा पक्षले न अर्को पक्षले। हाम्रो विवादका विषय त ती त देखेन नि। यही विषयवस्तु विवादको थियो भने जनता पनि यो विवादमा छलफलमा सहभागी हुन्थे र आफ्नो मत जाहेर गर्थे आफ्नो ठाउँबाट। तर यहाँ त त्यो विषयवस्तुमा छलफल भएन। हाम्रो मुलुकलाई 5 वर्षपछि कहाँ लैजाने हो र त्यसको 1 वर्षको यात्रा कति तय गर्ने हो हामीले र 2 वर्षमा कति त्यो दूरी पार गर्ने हो, त्यो पार भएको भएन भन्ने पनि छलफल भएन। त्यो पनि छलफल भएन। त्यो छलफल भएको भए पनि जनता, बौद्धिक समुदायदेखि लिएर पार्टीलाई मतदान गर्ने जनताहरू पनि त्यो बहसमा सहभागी हुन्थे र तैँले गलत गरेछस् भनेर आफ्नो आफ्नो ठाउँबाट चाहिँ एउटा प्रकारको चाहिँ आलोचना गर्ने ठाउँ हुन्थ्यो। त्यसमा पनि छलफल भएको देखेन। भयो के भने तपाईँको चाहिँ दुईटा समूहको बिचमा पावर सेयरिङ भएन भन्ने विषयवस्तुमा मात्रै यो विवाद भन्नुहोस् या बहस केन्द्रित हुँदा चाहिँ राम्रो परेको छैन। त्यसो भए दुई पक्ष बीचको अथवा दुई समूह बीचको शक्ति सन्तुलन नमिलेकै कारणले गर्दाखेरि अहिलेको यो विवाद भएको हो भने फेरि देखाउँदाखेरि देखाउने बाहिरी दाँत त के छन् भने सरकारले काम गर्न सकेन। उहाँ पार्टीका जुन प्रथम अध्यक्ष एकलौटी ढङ्गबाट चल्नुभयो। यी विविध खाले कुराहरू फेरि आवरणमा देखाएर उहाँप्रति आलोचना भइरहेका छन्।
होइन आलोचना सबैप्रति छ, प्रधानमन्त्री प्रति बढी छ, यो स्वाभाविक हो। किनभने उहाँ पार्टीको अध्यक्ष हो, प्रधानमन्त्री पनि हो। आजको राजनीति भनेको सरकारले राम्रा काम गर्ने पार्टी लोकप्रिय हुने, सरकारले राम्रो काम गर्दैन, विवादित काम गर्छ, अनावश्यक काम गर्छ भने त्यसले पार्टीलाई विवादमा तान्छ र पार्टीको लोकप्रियता घट्छ। आजको राजनीति त्यही त हो। त्यसकारण प्रधानमन्त्रीप्रति धेरै आलोचना हुन्छ र राम्रो काम गर्दा वाह पनि हुन्छ। अब अहिलेको यो तातेको मूल विषयमा प्रवेश गरौँ। अब त्यसो भए नेकपा जसरी चरम विवादमा फँसेको थियो त्यो समस्याबाट बाहिर निस्केको हो, हिजोको बैठकले निकालेको हो? मलाई चाहिँ त्यस्तो लाग्दैन। तर नेताहरू त्यसो होइन, मलाई त्यस्तो लाग्दैन। पहिलो कुरो, असार 11 गतेबाट सुरु भएको थाई समितिको बैठक उहाँहरूले त्यसलाई खास बैठकको आकार दिनै सक्नु भएन। त्यसो भने नेताहरूको क्षमतामाथि, पार्टी सञ्चालन गर्ने कार्यशैलीप्रति, सरकार सञ्चालन गर्ने तौर तरिकाप्रति असक्षमताको प्रश्न अब उठ्छ। तलबाट उठ्छ, त्यो 9 जनाको बिचमा या 45 जनाको बिचमा मात्रै होइन, तलबाट उठ्छ कि हाम्रो पार्टीको शीर्ष नेतृत्व, सामान्यतः त्यसलाई हामीले 9 जनाको बिचमा हेर्ने गरेका छौँ, यो नेतृत्वले हाम्रो पार्टीको तर्फबाट मुलुकको नेतृत्व गर्दा सक्षमता प्रदर्शन गर्न सकेन भन्ने प्रश्न उठ्छ। एकचोटि त्यता फर्केर हेर्नुपर्छ। दोस्रो कुरो, हाम्रो वाम संस्कृति पनि हो, विषयवस्तु उठिसकेपछि, आलोचना भइसकेपछि त्यो कति वस्तुवादी छ र छैन त्यो दोस्रो पक्ष हो। उठिसकेपछि एकचोटि म त्यो पार्टीको नेता हुनुको नाताले या कार्यकर्ता हुनुको नाताले मैले मेरा विषयवस्तुहरू, मैले गरेका कामहरू, मैले अब का कारणले पैदा भएका समस्याहरू कति हुन् भनेर पछाडि फर्केर हेर्नुपर्छ। त्यो हाम्रो खास संस्कृति थियो। मैले पछाडि फर्केर मेरो बारेमा करेक्सन गर्ने ठाउँ कहीँ भएर आलोचना भएको हो कि मैले करेक्सन गर्नुपर्ने हो कि भनेर जब हामी हेर्दैनौँ, त्यो हेर्ने संस्कृतिबाट हामी डेभिएट हुन्छौँ, यो समस्या त यथावत रहन्छ। किनभने हामी पूर्वधारणामा अगाडि बढेका बढै हुन्छौँ। जब पूर्वधारणामा अगाडि बढ्छौँ, आलोचनाप्रति पछाडि फर्केर अलिकति पनि आफ्ना बारेमा, आफ्ना कार्यशैलीको बारेमा, कार्य सम्पादनको बारेमा रिभ्यू गर्न चाहँदैनौँ, त्यसो गरेपछि त त्यहीँ नै गल्ती हुन्छ। त्यस कारणले मलाई लागेको चाहिँ सांस्कृतिक हिसाबले आलोचना उठिसकेपछि पछाडि फर्केर आफ्ना कमजोरीको कारणले कहीँ समस्या पैदा भएको छ कि भनेर एकचोटि रिभ्यू नगर्दासम्म यो समस्या हल हुँदैन। त्यसो भए हिजो हामी अब समस्या समाधानको बाटोतिर गयौँ भन्ने कुरा तपाईँलाई त्यति पत्यार लागेको छैन? होइन, अब 1 महिना लगभग हुन लाग्यो, बैठकै बस्न सकेको छैन। बैठकको फेस गर्नकै निम्ति नेताहरू तयार हुनुहुन्न, यो त देखियो नि त। एउटा पार्टी अध्यक्ष या एउटा पार्टीको चाहिँ शीर्ष नेता हाम्रै पार्टीको हामी सबै मिलेर बनाएको विधान अन्तर्गत बनेका संरचनाहरूको बैठकको फेस गर्न चाहँदैनौँ, सक्दैनौँ, त्योबाट भाग्छौँ भनेपछि हामी कस्तो पार्टी चलाउँछौँ? हामीले कसको नेतृत्व गर्छौँ? हामीले गरेको चाहिँ नेतृत्व गरेको चाहिँ मुलुक कहाँ जान्छ? यति सामान्य कमन सेन्स हुनु पर्दैन? हामीले बनाउने पार्टी सचिवालयले अरूले आएर बनाइदिया हो? थाई समिति अन्तका चाहिँ बाहिरका शक्ति आएर बनाइदिया हो? हाम्रो 445-46 जनाको केन्द्रीय कमिटी अर्कै चाहिँ अलौकिक शक्ति या चाहिँ वैदेशिक शक्ति केन्द्रहरूले निर्माण गरिदिएको संरचना हो त्यो? होइन भने हामी आफैले बनाएका संरचना हो, हामी आफ्नै चाहिँ सँगै लडेर आएका नेता कार्यकर्ताहरूको संरचना हो भने त्यहाँ एकै ठाउँमा बसेर छलफल गरेर त्यो कमिटीले जे निर्णय गर्छ म त्यसका निम्ति स्वीकार गर्न तयार छु भन्ने संस्कृतिमा हामी प्रवेश गर्छौँ। जोसुकै, मैले प्रधानमन्त्रीको मात्रै कुरो गरिरहेको छैन, किनभने हाम्रा नेताहरू सबै टेस्टेड भएर आएका हुन्, सबैको बारेमा टेस्ट भइसकेको छ र उहाँहरूले दिने योगदान, उहाँहरूका कमजोरीहरू, उहाँहरूका विक पोइन्टहरू सबै सार्वजनिक भएकै छन् त। एउटाको मात्रै कुरो होइन कि तपाईँको समग्र प्रवृत्ति नै त्यस्तो छ, कमिटीको फेसै नगर्ने। त्यसो भए अब तपाईँहरूको पार्टी त खासमा सामूहिक बल, सामूहिक नेतृत्व भन्ने विचारधारा बोकेको पार्टी, तर एउटा अध्यक्षले अथवा अर्को अध्यक्षले जे भन्नुहुन्छ पार्टी त त्यसैमै लादिँदो रहेछ। तपाईँहरूकोमा विभिन्न कमिटी छन् अथवा विभिन्न लाखौँ तपाईँको कार्यकर्ताहरू भएको पार्टी छ, तर पनि फेरि एउटै व्यक्तिले पार्टी चलाइरहेको छ त। अब यो विरोधाभास विषयवस्तु यो पनि हो एउटा महत्त्वपूर्ण। आन्दोलनमा व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ, तर निर्णायक हुँदैन। त्यो चाहे अध्यक्ष होस् चाहे पार्टी सदस्य होस्। अझ कम्युनिस्ट पार्टीमा त यो चाहिँ पदविभाजन होइन, यो कार्यविभाजन हो। पार्टी सदस्यको कोणबाट सबै बराबर हो भन्ने हो एउटा कोणबाट। दोस्रो, कम्युनिस्ट पार्टीको आफ्नो सङ्गठनात्मक संस्कृति के हो भने हरेक व्यक्तिहरूमा विशिष्ट क्षमताहरू हुन्छन्, योग्यताहरू हुन्छन्।
त्यसलाई हामीले एकै ठाउँमा राख्यौँ भने त्यो आन्दोलन बन्छ, त्यसले निष्कर्ष दिन्छ, त्यसले परिणाम दिन्छ। हामी एक्लै एक्लै हिँड्यौँ भने बगरका ढुङ्गा हुन्छौँ, जो चाहिँ खोलाको नदीको चाहिँ भलले कहिले यता ठोक्छ, कहिले उता ठोक्छ, कहिले बगाएर तल पुर्याउँछ, त्यसको खास अस्तित्व हुँदैन, प्रतिरोधी क्षमता हुँदैन। तर त्यो बगरको एउटा ढुङ्गालाई हामीले जालीभित्र केन्द्रित गऱ्यौँ भने त्यसले ठुल्ठुला चाहिँ भेलहरू चाहिँ टेक्न सक्छ। आखिर कम्युनिस्ट सिद्धान्त त्यही बेसमा बनेको हो। तर त्यो सम्भावनाबाट तर हाम्रोमा के भयो भने बुर्जुवाहरूले पनि करेक्सन गर्न खोजेको, जो कम्युनिस्ट आन्दोलनभित्र त्यो विषयवस्तु प्रवेश हुनै हुन्थेन, व्यक्तिलाई धुरी बनाउने, मान्छेलाई देउता बनाउने, त्यो देउता भइसकेपछि त्यो देउतालाई पूजा गर्ने झुन्ड पनि बनाउने, होइन बनाउने, तिनलाई सेकताप गर्ने, तिनलाई चाहिँ अब खाइपिमा पनि व्यवस्थापन गर्ने, र तिमीहरूले चाहिँ बेला बेलामा मेरो पूजा गर्नु सार्वजनिक हिसाबले भनेर निर्देशन गर्ने सामन्ती संस्कृति जब कम्युनिस्ट पार्टीभित्र प्रवेश हुन्छ र त्यो परिचालित हुन्छ, हाम्रो हुने त यस्तै हो नि। यहाँभन्दा फरक हुँदैन। अहिलेको दुष्परिणाम त्यही हो। यही हुन्छ। जब कम्युनिस्ट पार्टीको एउटा नेतालाई देउता बनाउँछौँ हामी, कम्युनिस्ट पार्टीको अर्को नेतालाई चाहिँ देउरालीको चाहिँ ढुङ्गो जस्तै गरी हामी फुलपाती चढाएर चाहिँ पूजा गर्छौँ हामी। होइन, फेरि देउता पनि त जनताले बनाइदिया होइन नि त। तपाईँहरू जस्ता युवा नेताहरू पनि पार्टीमा हुनुहुन्छ। अहिले दुईटा अध्यक्ष बीचको जुन तपाईँको समस्या मिल्यो भने पार्टी पनि मिल्ने, दुईटा अध्यक्षको चाहिँ तपाईँको लेनदेन मिलेन भने पार्टी नै नमिल्ने। तपाईँहरू जस्ता युवा नेता हुनुहुन्छ, विभिन्न तहका कमिटी छन्, तपाईँहरूले पनि त्यसलाई त उहाँहरूलाई करेक्सन गराउन नसकेको त फेरि सत्य हो नि त। म त्यसमा आउनुभन्दा अगाडि कयौँ विषयवस्तुहरूमा दुईजना अध्यक्षको बिचमा हुने छलफल, परामर्श, अन्तर्क्रिया जरुरी नै हुन्छ। किनभने त्यो अनावश्यकै हो भनेर पनि भन्न मिल्दैन सकारात्मक उद्देश्य राखेर छलफल गर्दा। तर हाम्रोमा सकारात्मक उद्देश्य भन्दा अलिकति आफू केन्द्रित विषयलाई चाहिँ तान्ने र त्यो अनुसार चाहिँ बाहिर सार्वजनिक गर्ने भएको हुनाले आलोचना भएको हो। दोस्रो, तपाईँले भनेको जस्तो नेता आफ्नै वंशाणु गुणको आधारमा या पैतृक या मातृ शक्तिको आधारमा या पारिवारिक योगदानको आधारमा या मेरो सानो झुन्डको चाहिँ सहयोगको आधारमा म यो मुलुकको नेतृत्व गर्ने ठाउँमा पुगेको छु भनेर सायद सोचेको जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो सोचिएको भने डरलाग्दो विषयवस्तु त्यही हो। यहाँ त लाखौँ मान्छेहरूको चाहिँ आँसु पसिना र रगत केन्द्रित भएको छ र यो वर्षौँ त्यो केन्द्रित भएर केन्द्रित भएर हामी त्यो जिम्मेवारीमा पुगेका हौँ। हामी एक्लै केही पनि होइनौँ। म गोर्खामा जन्मेको एउटा सामान्य किसान परिवार, कम्युनिस्ट आन्दोलन थिएन भने मेरो सामान्य एउटा निजी जीवन हुन्थ्यो होला, त्योभन्दा बढी केही पनि हुन्थेन। हाम्रो पार्टी अध्यक्षहरूको कुरो त्यही हो। उहाँहरूको पारिवारिक र चाहिँ आर्थिक पृष्ठभूमि अप्ठ्यारै हो, काली लाग्दै हो, होइन। त्यस कारण उहाँ एक्लै, म चाहिँ पुरै मेधावी हो, एक्लै मैले मात्रै फाड्ने हो, होइन। म भएन भने यो मुलुक चल्दैन, म भएन भने यो पार्टी चल्दैन, म भएन भने केन्द्रीय कमिटी चल्दैन भन्ने सोच्ने कुरो चाहिँ यो सामन्ती जमिनदारी तरिका हो। सामन्ती र जमिनदारी तरिकाबाट बुर्जुवा पार्टी त आजको दुनियाँमा चल्दैन, कम्युनिस्ट पार्टी, वामपन्थी पार्टी कसरी चल्छ? तर तपाईहरुले दोस्रो विषयमा आउँछ। तपाईले युवाहरूको कुराकानी गरिरहनुहुन्छ, कम्युनिस्ट पार्टी भनेर चलाइरहनु भएको छ तपाईहरुले। युवाहरूको तपाईले कुराकानी गरिराख्नु छ, अर्को पुस्ताको कुराकानी गरिराख्नु भएको छ। यसको दुईटा समस्या छन्। एउटा, हाम्रो संरचना नै त्यस्तो छ, युवा को हो र को होइन। कि तपाईहरुमा त्यो म आउँछु एकै वाक्य क्षमता हो नै, म त्यही आउँछु। अब यो कति क्षमता हो र कति क्षमता होइन, विषयगत ज्ञान कति हो र कति होइन, उसको चाहिँ अध्ययन र चाहिँ इमानदारिताको या नैतिकताको योग्यता कति हो र कति होइन, हामीसँग त्यसको बारेमा कहीँ छलफलै हुँदैन। तपाईको मापन, तपाईले मलाई कसरी कति चाकरी गर्नुहुन्छ, मेरो मापन तपाईको घरमा गएर मैले तपाईलाई नभएका कुरामा पनि हो भनेर ताली कति ठोक्छु भन्ने आधारमा जब मापन हुन्छ, त्यो पुस्ता भन्ने कुरो त्यही अन्त्य हुन्छ। एउटा, हाम्रो संरचना यस्तो छ, हाम्रो संस्कृति यस्तो छ। दोस्रो पुस्ता, तेस्रो पुस्ता या युवा पुस्ता भनिने नेताहरू पनि आफ्नो योग्यता, आफ्नो विषयगत ज्ञान, होइन, अब कम्युनिस्ट नैतिकता र कम्युनिस्ट आचरणद्वारा चाहिँ तपाईको सङ्गठित हुने र हस्तक्षेप गर्ने तहमा हामी विकसित हुन सकेकै छैनौँ। हामी पनि विभिन्न भागमा विभाजित छौँ। चाकरी गरियो भने पद पाइन्छ कि भनेर लोभ गरेर दौडै छौँ। स्वतन्त्रतापूर्वक, पार्टीको विधानभित्रको स्वतन्त्रता पूर्वक हामी अध्ययन गर्ने, छलफल गर्ने, पार्टी कमिटीभित्र पनि त्यही अनुसार चाहिँ अब मूल्य मान्यताहरू स्थापित गर्ने र त्यसलाई नीति निर्माणको तहमा पुर्याउने तहमा हामी पनि विकसित हुन नसकेको कारणले यो समस्या आएको हो भन्ने मलाई लाग्छ। त्यसो त आजको दिनमा जुन पहिलो पुस्ताका नेताहरू अथवा अध्यक्ष तहमा देखिएको समस्यालाई समाधान गर्नका लागि सक्षम दोस्रो पुस्ताको नेताहरू अझै जन्मेका छैनन्। पार्टीभित्र नै थ्योरिटिकल कुरो गर्ने हो भने पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्तामा विभाजित हुन्छ नै, समाजमा पनि त्यो छ।
त्यसो गर्दा स्वाभाविक हिसाबले पहिलो पुस्ताभन्दा दोस्रो भन्दा तेस्रो पछिल्लो दुनियाँ, पछिल्लोको विज्ञान र प्रविधि, पछिल्लो युवा पुस्ताको मनोविज्ञानको बारेमा अलिकति नजिक हुन्छन्। यो एक हिसाबले सैद्धान्तिक हिसाबले प्रमाणित चिज हो। अब त्यसलाई प्र्याक्टिकल एङ्गलबाट हेर्ने हो भने, फेरि प्र्याक्टिकल एङ्गलबाट हेर्ने हो भने चाहिँ हाम्रो त्यो संरचना र स्कुलिङ भनौँ त्यसलाई, परम्परागत भाषामा भन्दा खास स्कुलिङ त छैन, तर स्कुलिङको कोणबाट हेर्ने हो भने त्यो पहिलो पुस्ताका जे समस्या छन् दोस्रो पुस्ता पनि त्यो समस्याबाट लगभग घेरिएको, बाँधिएको जस्तो, त्योभन्दा अझै ठुलो समस्याले घेरेको जस्तो देखिन्छ। किनभने पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता या तेस्रो पुस्ताले आन्दोलनमा योगदान स्वाभाविक हिसाबले कम गरेको हुन्छ। स्वाभाविक हिसाबले किन कम गर्यो भन्दा ऊ पछि जन्मियो, आन्दोलनमा पछि जोडियो, कम गरेको हुन्छ। पहिलो पुस्ताले हाम्रो राजनीतिक इतिहासमा जुन परिवेशहरू थिए र त्यो परिवेशहरूसँग जसरी जुझ्दै आयो त्यसरी दोस्रो तेस्रो पुस्ताले जुधेको पनि छैन। एउटा यो परिवेश छँदैछ, यसले निर्माण गर्ने चेतना फरक हुन्छ। त्यो त प्राकृतिक कुरा नै हो। हो। त्यसले मेरो कुरो कहाँ छ भने त्यसले निर्माण गर्ने चेतना फरक हुन्छ। मेरो कुरो यति मात्रै हो। तर हाम्रोमा कस्तो भयो भन्नुभयो भने हामी त केही पनि गर्न नसक्ने भयौँ। पहिलो पुस्ता जसलाई भनिएको छ अब त्यो जिन्दगीभरि त्यो पद छोड्न चाहँदैन। होइन, एकजना मान्छे कतिचोटि प्रधानमन्त्री हुने हो, कतिचोटि पार्टीको प्रमुख हुने हो, कतिचोटि मन्त्री हुने हो, कतिचोटि सांसद हुने हो, या कतिचोटि केन्द्रीय सदस्य हुने हो। त्यसको आफैले आफ्नो चाहिँ समीक्षा गर्नु पर्दैन, गर्नुपर्छ पर्दैन। आज उठेको प्रश्न यो पनि हो। तर यो विषयवस्तु पार्टीभित्र मुखरित हुन सकेका छैन। छिट्टफुट्ट छलफल चलेको छ, कतै कतै उठ्या छ, उठ्दाखेरि चाहिँ कतै म त्यहाँ पुग्न सक्छु कि भन्ने कोणबाट उठ्या छ। होइन, यो लोभी कोणबाट त्यो समस्याको हल्लै हुँदैन। मैले लोभ गर्छु भने मभन्दा माथिका नेताहरूले लोभ गरेर किन बसिन राख्ने भन्ने प्रश्न उठ्छ। त्यसो भएको हुनाले मलाई चाहिँ के लागिराखेको छ अहिले भने मेरो आफ्नो अध्ययनले, साथीहरूसँगको छलफलले प्रिय चाहिँ लाग्दैन मैले भनेको विषयवस्तु। पहिलो पुस्ताका नेताहरूले योगदान गर्नुभयो, गणतन्त्र पनि आयो, मुख्यत उहाँहरूको नेतृत्व र हामी सबै जनतासम्मको चाहिँ त्यसमा चाहिँ संलग्नताले। तर अब उहाँहरूले पार्टीको, राज्यको, सरकारको नेतृत्व ओगटिराख्ने कुनै पनि कोणबाट हामी सही साबित गर्न सक्दैनौँ। अब त्यो एक हिसाबले उहाँहरू चाहिँ अब त्यहाँबाट रिटायर्ड जीवन सुरु गर्नुपर्छ, ताकि हाम्रा दुईटा पार्टी अध्यक्ष, सचिवालयका सदस्यहरू सबै टेस्टेड भइसक्नुभयो। तर अब उहाँहरूले रिटायर हुनुपर्छ भनेर भन्दै गर्दा त दोस्रो पुस्ता अथवा तेस्रो पुस्ताका नेताहरू पनि तयार भइसकेको अवस्था छैन र अघिल्लोले पनि छोड्न चाहन्न भने त फेरि तपाईँले भनेको चिज त सुन्दा मात्र रमाइलो भयो। होइन, यो त कस्तो भने हामी त जे भए पनि प्र्याक्टिसमा हेलिनै पर्छ। किनभने पहिलो पुस्ताका नेताहरू 1000 वर्ष त बाँच्दैनन् नि। शैक्षिक अवकाश लिएनन् भने पनि प्राकृतिक हिसाबले स्वतः अवकाश हुन्छ नि। म मऱ्यो भने यो पार्टीको केन्द्रीय सदस्य भइराख्छु र हुन्न नि। म एक दिन त मर्छु नि। होइन, दुर्घटना भएन अथवा चाहिँ उमेर नपुगिकन मऱ्यो भने दोहोरो कुरो। तर सामान्यतः एउटा उमेर पुगेपछि हामी त मर्छौँ। त्यसपछि त स्वतः त्यो मरेको मान्छेको चाहिँ शालिग चाहिँ अध्यक्षको कुर्सीमा राखेर पार्टी चल्दैन नि। त्यो मरेको चाहिँ हाम्रो नेताको चाहिँ एउटा चाहिँ तपाईँको शालिग चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राखेर मुलुक पनि चल्दैन। त्यहाँ त अर्को मान्छे जानुपर्छ, प्र्याक्टिसमा हेलिनुपर्छ। निसङ्कोच तपाईँले जसरी कुरा गरिरहनु भएको छ, पार्टीभित्र विधि विधानको कुरा, कार्यशैलीको कुरा, गुणको कुरा गर्दै गर्दाखेरि जसरी पार्टी चलिरहेको छ, जसरी सरकार चलिरहेको छ, सरकारले गरेका काममाथि पनि त्यसै गरी प्रश्नहरू घेरिराखेका छन्। साँच्ची अहिले यो कोरोनाले संसारलाई आक्रान्त पारिरहेको अवस्थामा, नेपाल पनि त्यसबाट चाहिँ प्रताडित भइरहेको अवस्थामा पार्टीभित्रका यी विविध कुराहरू सुन्दाखेरि अब तपाईँहरूलाई कार्यकर्ताले के भन्छन्, आफू पनि पार्टीको नेताको हिसाबले के लाग्छ, कस्तो महसुस गर्नुहुन्छ? अब यसको दुईटा पाटो छ। एउटा इतिहास र हाम्रा अग्रजहरूले गरेको योगदानबाट कम्युनिस्ट हुने भनेको जिन्दगीको सबभन्दा गौरवशाली क्षण हो भन्ने स्कुलिङ हो हाम्रो। अहिले पनि त्यस्तै लाग्छ। व्यक्तिगत हिसाबले मलाई कुनै पनि त्यस्तो चाहिँ हीनताबोध छैन। पछिल्लो पुस्ताले त्यो उत्तर दिन सक्दैन। अघिल्लो पुस्तालाई सोध्ने हो भने तपाईँको जीवनको सबभन्दा सम्झना लागेको र गौरवशाली दिन कुन हो भन्दा मैले पार्टी सदस्यता प्राप्त गरेको दिन भन्नुहुन्छ अहिले पनि। तर तपाईँ मैले यसमा थोरै जोडेँ, तपाईँ आफ्नो व्यक्तिगत जीवनलाई र भोगाइलाई जोडेर भन्दाखेरि त्यति गौरवान्वित अनुभूति भए पनि त्यही कम्युनिस्ट पार्टी चलेको र त्यही कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारको काम देख्दा चाहिँ कस्तो लाग्छ? नै, म आउँदैछु। यो मैले भनेको इतिहाससँग, पुरानो पुस्तासँग जोडेको कुरो। अब त्यसको अर्को पाटो छ, पछिल्लो पुस्ता र जनता। त्यतातिर फर्केर हेर्ने हो भने हामी मान्छे पनि भइएन कि भन्ने हुन्छ। कम्युनिस्टको कुरो छोड्दैनस्। कम्युनिस्ट भनेको सबभन्दा सुसंस्कृत मान्छे भनेको
हैन। न्याय वितरण गर्ने चेतना भनेको कम्युनिस्ट भनेको, न्याय वितरण गर्ने, अन्यायका विरुद्ध लड्ने न्याय वितरण गर्ने चेतना भनेको कम्युनिस्ट भनेको। तर अब यता कार्यकर्ता र जनतातिर फर्किने हो भने हामी त न्याय वितरण गर्ने त्यस्तो सुसंस्कृत मान्छे त होइन, सामान्य मान्छे पनि हुन सकिन्छ भन्ने फिलिङ हुन्छ। त्यसो गर्दाखेरि हामीले गल्ती गरिराखेका छौँ, हामीले कमजोरी गरिराखेका छौँ, हामीले जे भनेका छौँ त्यो गरेका छैनौँ, जे गरेका छौँ त्यो भन्ने आँट गर्दैनौँ हामीले। त्यसकारण यो विरोधाभास छ, ठिक छैन, सही छैन, हो विरोधाभास छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, न्यायको वितरण गर्ने चेतना कम्युनिस्ट भन्दा भन्दै मलाई कोही जनताले त पनि भ्रष्टाचार गर्छ सर भनेर सार्वजनिक हिसाबले सोध्यो भने, प्रश्न गर्यो भने, आक्रोश पोख्यो भने मसँग नैतिक बल छैन कि होइन तपाईँले गलत भनिराख्नु भएको छ भनेर उसँग प्रतिवाद गर्ने अथवा उसलाई कन्भिन्स गर्ने मसँग नैतिक बल छैन। आज मैले भ्रष्टाचार गरेन होइन, किनभने पार्टीमा लाग्नुको अर्थ 8 लाख पार्टी सदस्यहरूको एउटै मूल्य हुन्छ। मैले भ्रष्टाचार गरेँ भने लेखनाथले भ्रष्टाचार गरेको हो भनेर बुझ्ने हाम्रो समाजको चेतना पनि छैन, किनभने नेकपाले भ्रष्टाचार गर्यो भनेर बुझिन्छ। त्यसकारणले हामीले संस्थागत निर्णय गर्नुपर्छ भनेको। नेकपालाई विवादमा नतान्नका निम्ति यदि म विवादमा तानिएको छु भने मलाई नेकपाले कारबाही गर्नुपर्छ र नेकपालाई आलोचनाबाट बचाउनुपर्छ। सर, तपाईँ पार्टीमा युवा नेता पनि हुनुहुन्छ र हामी पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ताका नेताको कुरा गरिरहँदाखेरि अब पार्टीभित्र यति तमाम समस्या छन्। अब हिजोको दिनमा जसरी गौरवशाली कम्युनिस्टको छवि थियो, आजको दिनमा त्यो जुन गुम्दै गइरहेको कुरा यहाँले पनि बताउनु भयो र संस्कार, संस्कृति, प्रवृत्ति सबै कुरा चाहिँ कम्युनिस्टभन्दा बाहिर गइसकेका छन् भने अब यो देशको सुदूर भविष्य यही पार्टीले र यही प्रवृत्तिले कोर्न सक्छ? के लाग्छ तपाईँलाई? केही न केही त सोच्नु भएको छ होइन? अब यो यस्तो हुन्छ, पुरानो लोगो र पुरानो मान्यताबाट र आजका समस्याहरूलाई हल गर्न सकिएन भने पुरानो लोगोले काम गर्दैन, पुरानो मान्यताले काम गर्दैन। कि फेर्न पर्ने बेला आएको है? आजका समस्याहरूसँग त्यो विषयवस्तु जोडेर हल गर्न सकियो भने त्यो चाहिँ निरन्तरता पाउने हो। पुरानो इतिहासले, पुरानो लोगोले, पुरानो मान्यताले, पुरानो गौरवले निरन्तरता पाउने हो। हामीले त्यो हल गर्न सकेनौँ भने मार्क्सले यसो भनेका थिए या मार्क्सले घोषणापत्र जारी गरेका थिए भनेर मात्रै आजको समाज चल्दैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ मेरो विचारमा आजको नेपाली समाज अनुसार कम्युनिस्ट हुनका निम्ति के गर्नुपर्ने हो भन्ने विषयवस्तुको अध्ययन, अनुसन्धान र खोज खास भएको छैन, दुनियाँभरि नै भएको छैन। एकातिर कम्युनिस्ट आन्दोलन आफैमा दुनियाँको कोणबाट डिफेन्सिभ छ। नेपालमा कम्युनिस्टका दुईटा हाँगा हुन्, दुईटा धारा हुन्, एउटा रेडिकल धारा हो, अर्को सुधारवादी धारा हो। रेडिकल धारा अब हामीले जनयुद्धको अन्त्यसँगै आफैले चाहिँ त्यसलाई पुरपार गरेर आएका छौँ हैन। त्यसले कति योगदान गर्यो गरेन त्यसको योगदान कति निर्णायकको त्यो दोहोरो समीक्षाको विषयवस्तु छ। अर्को सुधारवादी धारा जो हो, सुधारवादी धारा इमान्दार हुँदाखेरि जनताका चाहिँ सामान्य सेवाका क्षेत्रहरूमा भरपुर काम गर्न सक्ने सम्भावना हामीले प्राप्त गरेको हो। योबाट नयाँ ढङ्गबाट कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्ने सम्भावना पनि थियो। तर यो सुधारवादी धारा पनि आफै लोभ र पापमा पुरिन थाल्यो। म तपाईँलाई एउटा भन्छु, नेताहरू या हामी नेता भन्नु मतलब म पनि पर्छु होला कुनै सन्दर्भमा, कम्युनिस्ट पार्टीका सबै सदस्यहरू नेता पनि हुन् भन्ने हुन्छ हाम्रोमा। घोडाको लगाम हामीले समातिराखेका छौँ, लगाम चुडियो र घोडा कहाँ पुग्यो थाहा छैन। तर हामीलाई भ्रम के छ भने त्यो घोडाको चाहिँ लगाम, घोडालाई कन्ट्रोल चाहिँ मैले गरिराखेको छु भन्ने भ्रम छ। तर त्यो घोडाले लगाम चुडाएर कहाँ पुगिसक्यो थाहा छैन। मतलब मैले के भनिराखेको छु भने हामी पावरमा पुग्यौँ, 2/3 झन्डै बहुमत लिएर आएर, यत्रो लोकप्रिय जनमत लिएर आएर दुनियाँमा कहीँ पनि नभएको हामीले त्यो अभ्यासमा प्रवेश गऱ्यौँ। तर त्यसपछिको स्थिति के भयो त? तपाईँले અહીં पार्टीको चाहिँ कामको कुराकानी गर्दै हुनुहुन्थ्यो। जनता कहाँ छ, कार्यकर्ता कहाँ छ हैन, बौद्धिक समुदाय कहाँ छ हैन। अब समाजमा रहेका विभिन्न तह र तबकाहरूले हाम्रो पार्टीको बारेमा के भनिराखेको छ, कति सकारात्मक भनेको छ, कति नकारात्मक भनेको छ, कति आक्रोश पोकेको छ हैन। यत्रो स्वास्थ्य महामारी छ, यो बेलामा मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ हामीले चन्द्रमामा पुर्याइसक्यौँ भनेको छ हैन। त्यसो भए नेताहरूले लगाम समाइराखेका छन् तर चुडेको छ। तर चुडेको थाहा नपाउने कहिलेसम्म त? त्यो चुडेको छ तेरो लगाम भनेर भनिदिने कहिले, थाहा पाउने कहिले, बुझ्ने कहिले, र लगामबाट नियन्त्रणमा चाहिँ राज्य आउने कहिले त? पहिलो कुरो थाहा पाउने स्वयं आफैले हो, किनभने हामी चेतनासहित त्यो ठाउँमा पुगेका हुन्छौँ, बिना चेतना पुगेका हुँदैन। तर खै हाम्रो मैले त्यही बारम्बार भनिराखेको छु, एकचोटि हामी सबैले पछाडि फर्केर हेरौँ र तपाईँको बारेमा आलोचना गर्नुभन्दा पहिला मैले मेरो बारेमा आत्मालोचना गरौँ ल। हामी त्यो ठाउँमा प्रवेश गर्न सक्छौँ? खड्गौली र प्रचण्ड सक्नुहुन्छ? अरू 9 जना साथीहरू सक्नुहुन्छ? नैतिकताको कसीमा
एकचोटि पछाडि फर्केर हेरौँ र आलोचना होइन आत्मालोचना गरौँ एकचोटि। पहिलो विधि त्यही त्यसबाट कोही पनि अछुतो छैन। हो, त्योभन्दा अर्को तरिकै छैन। दोस्रो तरिका के छ, दोस्रो नम्बरमा के छ भने हामी एक्लै मनोगत हुन सक्छौँ। दुईजना बस्यौँ भने त्यो मनोगतबाट अलिकति वस्तुवादीतिर जाने सम्भावना हुन्छ। त्यसकारण हामीले सामूहिक नेतृत्व र कमिटी प्रणाली बनायौँ। हामी एक्लै हुँदा मनोगत हुन्छौँ, हामी चाहिँ कमिटीमा गयौँ भने हामी वस्तुवादी निर्णय, वस्तुवादी छलफल, वस्तुवादी योजना बनाउने सम्भावना बढेर जान्छ। त्यसकारण कमिटी प्रणाली, सामूहिक निर्णय भनेको त्यो। त्यसकारण कम्युनिस्ट पार्टीमा या कुनै पनि राजनीतिक संस्थाले सामूहिकतामा निर्णय गर्नुपर्छ। दोस्रो यो आधार हो। हामी त्यहाँ पनि कहीँ न कहीँ चुकिराखेका छौँ। तेस्रो र कम्युनिस्ट पार्टीले त अनिवार्य पछाडि फर्केर एकचोटि सबै मान्छेको चाहिँ विषय सुन्ने हैसियतमा विकसित हुनुपर्छ। चाहे त्यो विरोधी होस्, चाहे समर्थक होस्, चाहे आलोचना होस्, चाहे चाहिँ अरू जेसुकै कुरो होस्, चाहे बौद्धिक समुदाय होस्, त्यो सबैको कुराकानी सुन्ने ठाउँमा हामी विकसित हुनुपर्छ संस्कृतिको हिसाबले। यी तीनवटा काम गर्ने बित्तिकै हामीले यो मुलुकको चाहिँ नेतृत्व लगाममा हामी पुगिहाल्छौँ एकदमै। त्यसो भए अब हामी हिजोकै विषयतिर प्रवेश गर्ने हो भने यहाँले त हिजो भएको अब हामी फुटको सङ्घारमा अथवा विवादको सङ्घारबाट बाहिर निस्क्यौँ भनेर भने पनि मलाई चाहिँ त्यति विश्वास छैन भनेर यहाँले भन्नुभयो नि। जसरी मङ्सिरमा महाधिवेशन गर्ने भन्ने विषयले नेताहरूलाई नजिक बनाएको छ, विवाद कम गरेका छ, यो खास कति व्यावहारिक छ, कतिको व्यावहारिक देख्नुहुन्छ? यो भित्र दाउपेच कति छ मलाई थाहा छैन। जब राजनीतिभित्र दाउपेच प्रवेश गर्छ, दाउपेच छ भन्ने त प्रश्न के देखिन्छ भने फागुनमा गर्ने भनेको महाधिवेशन लामो समयदेखि चाहिँ त्यही पार्टी चल्दै आएको प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गर्न नसकेको महाधिवेशन तपाईँहरूकोमा केही तयारी पनि छैन, सदस्यता वितरण पनि छैन भने मङ्सिर महाधिवेशन गर्न सम्भव छ? होइन, अब कम्युनिस्ट हुनुको नाताले कार्यशैलीका हिसाबले अरू पार्टीसँग तुलना गर्नै मिल्दैन, यो त एकदम अब। तर व्यवहार र तपाईँहरूको चाहिँ कार्यशैली त फेरि आलोचना त त्यहीँ छ। त्यस कारणले हामीले चाह्यौँ भने हामी खास भित्रैदेखि त्यो इच्छाशक्ति राख्यौँ भने, इच्छाशक्ति भन्नुको अर्थ प्राविधिक हिसाबले कुनै काम सम्पन्न गर्नु होइन, आफू परिवर्तित भएर हामीले त्यो इच्छाशक्ति प्रदर्शन गऱ्यौँ भने नसक्ने भन्ने हुँदैन। तर हाम्रो पार्टीको अहिले जे रोग छ नि, जे समस्या छ नि, जस्तो उदाहरणको निम्ति पार्टी एकता भएको 2 वर्षभन्दा बढी भयो, 2.5 वर्ष भयो, बढी भयो। 3 महिनाभित्र एकताका सबै काम सम्पन्न गर्ने भनेर निर्णय गरेको थियो। अब 3 वर्ष पुग्न आँट्यो। 3 वर्ष पुग्न लाग्यो। अस्ति माघमा सम्पन्न भएको केन्द्रीय समितिको बैठकले एकताका बाँकी कामहरू 15 दिनभित्र सम्पन्न गर्ने भनेका थियौँ। हामीले निर्णय त कति गऱ्यौँ, तर निर्णयलाई के गरेका छौँ भने आफ्नो आयु थप्ने दाउपेच भन्दा बाहेक अरू हतियारको रूपमा हामीले प्रयोग गरेका छैनौँ। त्यसकारण यो महाधिवेशनले समस्या हल हुन्छ भन्ने मलाई लाग्दैन। थ्योरिटिकल कोणबाट हेर्ने हो भने कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय महाधिवेशन हुने गर्छ। त्यसकारण महाधिवेशनमा गइसकेपछि सबै समस्या हल हुन्छन् भन्ने कुरो सही नै मान्न सकिन्छ। तर तपाईँ त्यसलाई व्यवहारको कोणबाट हेर्ने हो भने या अहिलेको हाम्रो पार्टीको जीवनको कोणबाट हेर्ने हो भने पार्टी एकता सिद्धेकै छैन। पार्टी सदस्य कति हुन् भन्ने पनि हामीसँग औपचारिक रेकर्ड छैन, होइन? एउटा यो कोणबाट सम्भव छैन। दोस्रो, हामी समग्र विचार, दृष्टिकोण, कार्यदिशा, सङ्गठन सहितको सेटको महाधिवेशन सोचेका हौँ भने मङ्सिरमा सम्भव छैन। महाधिवेशनको समग्र सेट हुन्छ, त्यो सेटबाट सोचेका हौँ भने मङ्सिरमा सम्भव छैन। होइन, सङ्गठनभित्रको अहिलेको चाहिँ कार्यविभाजनलाई मात्रै महाधिवेशनले हल गर्ने सोचेका हौँ भने हामी नबदलिकन जस्ताको उस्तै पोजिसनमा महाधिवेशनमा त झन् भवन्डर हुन्छ। त्यसमा महाधिवेशनको हतियारले दाउपेचभन्दा बाहेक अरू समस्या हल गर्छ जस्तो आजको जीवनबाट हेर्दा सम्भव देख्दिनँ मैले। त्यसो भए जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद पनि छोड्नुपर्छ र पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भन्नेको सन्दर्भमा अथवा राजीनामा मागेको सन्दर्भमा मङ्सिरसम्मको लागि पद बचाउनको लागि फालेको कार्ड हो? यसको दुईटा कोणबाट म स्पष्ट पार्न चाहन्छु। पार्टीको कुनै पनि नेताले कुनै पनि पार्टीको निर्णयबाट प्राप्त गरेको अथवा त्यो कार्यविभाजनमा चाहिँ जिम्मेवारी पुरा गरेको सार्वजनिक पद या संवैधानिक पद त्यो स्थायी प्रकृतिको हुँदैन, आवधिक हुन्छ। र हाम्रो दलीय पद्धतिमा दलले निर्णय गरेपछि त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, किन हाम्रो दलीय व्यवस्था हो। हाम्रो पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ संसदीय दलको नेता बनाइदिएको चाहिँ संसदभित्रका सबै सदस्यहरूले होइन, निसङ्कोच नेकपाका सांसदहरूले हो। त्यो नेकपाको सांसदहरूलाई त्यो पार्टीको केन्द्रीय समितिले केन्द्रीय समिति बिनेका अरू चाहिँ संरचनाहरूले के गर्छ त भन्दा निर्देशन गर्छ।
वैचारिक हिसाबले नीतिगत हिसाबले निर्देशन गर्छ। सैद्धान्तिक हिसाबले भन्ने हो भने एकचोटि म संविधान अन्तर्गत प्रधानमन्त्री भइसकेपछि, संविधान अन्तर्गत मन्त्री भइसकेपछि या संविधान अन्तर्गत कुनै राजनीतिक नियुक्ति पाइसकेपछि फुल फेज 5 वर्ष 7 वर्ष 10 वर्ष कति हो त्यो बेलासम्म म गनाए पनि, मैले राम्रो काम गरे पनि, मैले नराम्रो काम गरे पनि, आलोचना केन्द्रित भए पनि, मुलुकको नेतृत्व गर्न नसके पनि बसिराख्छु भन्ने कुरो चाहिँ कुनै पनि कोणबाट मिल्दैन, कुनै पनि कोणबाट मिल्दैन। तर प्रधानमन्त्रीको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ अथवा प्रधानमन्त्रीको कुर्सीमा अर्को पात्र राख्दैमा समस्या समाधान हुन्छ। यो व्यवस्थामा यो संसदीय व्यवस्थामा, यो पुँजीवादी व्यवस्थामा, यो त पुँजीवादी व्यवस्था हो नि त, यो पुँजीवादी व्यवस्थामा ए भन्ने मान्छेलाई निकालेर बी भन्ने मान्छेलाई त्यो कुर्सीमा राखेपछि छुमन्तर हुन्छ? हुँदैन नि। त्यसै हामीले बहस गरेका छौँ त, हाम्रो राज्य संयन्त्रभित्र जनतालाई सेवा दिनका निम्ति, जनतालाई सुविधा दिनका निम्ति, जनतालाई सस्तो सेवा र सुविधा दिनका निम्ति बाधक के हो भनेर हाम्रो पार्टीभित्र छलफल भएको छ। प्रधानमन्त्रीको कुर्सी बाधक हो या प्रधानमन्त्रीले परिचालन गर्ने उहाँको चाहिँ सचिवालय बाधक हो या राज्य सत्ताका अरू अवयवहरू बाधक हुन्, हामीभित्र छलफल भएको छ। यदि यो विषयवस्तु छलफल गरेर हामीले छिचोलेर हामी निर्णय गर्दैनौँ त्यो प्रधानमन्त्रीको कुर्सीमा जो बसे पनि हुने यस्तै हो। फरक मान्छे व्यक्ति हुनुको नाताले अलिअलि सोच्ने तरिका, अलिअलि कार्यशैली अथवा तौर तरिका फरक हुन सक्छ। जसरी हिजो महाधिवेशनले गर्दाखेरि नेताहरूलाई फेरि एक ठाउँमा ल्याएको छ अथवा विवाद कम भए जस्तो देखिएको छ, तर त्यही प्रधानमन्त्रीको कुर्सी बदलिसके पछाडि, पार्टी अध्यक्षको कुर्सी बदलिसके पछाडि अहिलेका समस्याहरू तमाम समाधान हुन्छन् भनेर बहुसङ्ख्यक सचिवालय सदस्य र केन्द्रीय कमिटी सदस्यले त त्यसै भनिराख्नु भएको थियो नि त। फेरि मैले यसको भने दुईटै कुरो भने, त्यो पार्टी कमिटीभित्र एउटा त्यो कमिटीको सदस्य हुनुको नाताले स्वतन्त्रतापूर्वक आफ्ना विचारहरू खुलेर राख्न पाइन्छ, सकिन्छ। त्यो विषयवस्तुलाई मेरा विरुद्ध षड्यन्त्र भयो भनेर कसैले बुझ्यो भने त्यो पार्टीको नेता पनि हुँदैन, त्यो पार्टीको कार्यकर्ता पनि हुँदैन। त्यो आफ्नो कमिटीभित्र स्वतन्त्रतापूर्वक त्यो कमिटीको सदस्यले तमाम विषयवस्तु राख्न पाउँछ, राख्न सक्छ। तर शङ्का गर्ने ठाउँहरू त फेरि हुन सक्छ नि त। जसरी तपाईँको पार्टी चलिरहेका छ, नेता जसरी चलिरहेका छन्, जसरी चाहिँ उनीहरूले प्रस्तुति दिइरहेका छन्, त्यसले त फेरि शङ्का गर्ने ठाउँ त हो। अब त्यसका निम्ति मैले भनिराखेको छु, त्यसको निम्ति यो स्थिति राणाहरूको जस्तो एउटा राणाले अर्को राणालाई पल्टाउनका निम्ति, भाइ राणाले चाहिँ काका राणालाई चाहिँ मार्नका निम्ति या पदच्युत गर्नका निम्ति, गलत्याउनका निम्ति यो षड्यन्त्र भइराखेको छ भनेर हो, षड्यन्त्र भइराखेको छ भनेर बुझ्ने र बुझाउने स्थिति पार्टीभित्र आउने कुरो नै यो पार्टी जस्तो नभएर हो नि। हामीले यो आएको त सत्य हो फेरि समस्या हो। त्यसकारणले मलाई के लाग्छ भने हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्रीले म प्रधानमन्त्री भएँ भने या प्रधानमन्त्री 5 वर्षसम्म भएँ भने राजनीतिक स्थायित्वको निम्ति त ठिकै होला, त्यो कुरो सही नै होला, तर राजनीतिक स्थायित्व केका निम्ति हो? विकासको निम्ति, केका निम्ति हो भन्ने आफैले नारा पनि दिनु यो मेरो मैले पार्टीले निर्णय गरेर म प्रधानमन्त्री भएको, त्यही पार्टीभित्रका चाहिँ सहयोद्धा साथीहरूले मलाई हट्नुपर्छ भनेर किन विषयवस्तु उठाइराखेको छन्? कतै मेरो अभिव्यक्ति, मेरो कतै कार्यशैली, कतै मेरो घेराको कारणले यो विषयवस्तु आइराखेको छ कि कतै यो मैले नेतृत्व गरेको सरकार या हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारले गर्नुपर्ने जनताको बीचमा दिनुपर्ने सेवा सुविधाहरू अपुग भएर पारदर्शिता कायम गर्न नसकेर यो समस्या आइराखेको छ भनेर अरू केही विकल्प छैन, पछाडि फर्केर आफैले एकचोटि एक्सरे चलाउनुपर्छ आफ्नो बारेमा, त्यो एक्सरे दिएको रिपोर्टको आधारमा अनि कमिटीको फेस गर्नुपर्छ, त्यहाँभन्दा अर्को तरिकै छैन। त्यसो भए अब यहाँले भने जस्तै एक किसिमले हेर्ने हो भने त प्राविधिक हिसाबले हेर्दाखेरि मङ्सिरमा महाधिवेशन असम्भव जस्तो देखिन्छ। त्यस पछाडि चाहिँ अब पार्टीको समस्या समाधान त दीर्घकालीन रूपमा त भएको होइन, महाधिवेशनलाई देखाएर अलि मिले जस्तो देखियो, त्यस पछाडि के हुन्छ भने एउटा कस्तो भने अहिले तपाईँले सार्वजनिक हिसाबले तपाईँलाई गौरव हुन्छ हुँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। स्वास्थ्य सङ्कट हामीले अरू चुलिँदै गएको अनुभूति हुन्छ, सरकारी डेटा के छ त्यो विश्वास गर्ने स्थितिमा हामी छैनौँ। परीक्षण नै घटाएर कहाँ पुऱ्याएका छौँ, त्यसले नै छान्नु पर्छ। हाम्रो मुलुकको स्वास्थ्य मन्त्रीले असार 15 गतेबाट दैनिक 10,000 को PCR चाहिँ हामी परीक्षण गर्छौँ भनेर सार्वजनिक बोल्नुभएको रेकर्ड छ र मान्छेहरूको दिमागमा त्यो विषयवस्तु रेकर्ड भएको छ। तर त्यो परीक्षणलाई त
अहिले कहाँ झारियो भन्दा 4000बाट 3000 भन्दा पनि तल झारियो। अझै हामी संक्रमितको संख्या घट्यो भनेर उत्सव मनाउँदै छौँ। हाम्रो मन्त्रीले के बोले सनको भरमा बोले कि या वस्तुस्थिति बोले कि या आवश्यकता बोले कि के बोले भन्ने त आयो नि त प्रश्न। अब एकातिर अर्कोतिर पहाडतिर यति धेरै चाहिँ पहिरो र तराईतिर यति ठुल्ठुला डुबानहरूमा हामी फसेका छौँ। सत्तारूढ पार्टी हौँ हामी, होइन? हाम्रो पार्टीको नेतृत्वमा सरकार छ। अब हामीले हाम्रो बहसलाई पार्टीभित्रको चाहिँ कार्यविभाजन, पार्टीभित्रको पावर सेयरिङ, पार्टीभित्रको कार्यशैलीको बारेमा बहस गरेर दुनियाँलाई हँसाउने हो या हामी सबै सरकार, पार्टीका नेता, कार्यकर्ता, समर्थक जनताहरू यो दुईटा महामारीबाट जनतालाई र मुलुकलाई चाहिँ बाहिर निकाल्नका निम्ति हामी परिचालित हो? यति विवेक चाहिँदैन? पक्कै चाहिन्छ। चाहिँदैन? तर तपाईँले जुन आफ्ना मन्त्रीका अथवा प्रधानमन्त्रीको कार्यशैली र क्षमतामाथि प्रश्न गर्दाखेरि उहाँहरूलाई काम गर्नका लागि पार्टीमा अहिले देखिएको विवाद, आजै राजीनामा दिनुपर्छ, भोलि राजीनामा दिनुपर्छ भन्ने किचलोले पनि समस्या त निम्ता होला नि त। मेरो विचारमा समस्याको रूपमा त पार्टी पनि आछ फेरि। होइन, मेरो विचारमा यसको विषयवस्तु के हो भने पहिलो त मैले भनिसकेँ, राजीनामा नै समस्या समाधान हो कि न भन्ने कुरो गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। यसका धेरै कोणहरू छन्, होइन? एउटाले राजीनामा दिएर मात्रै समस्या समाधान हुने म चाहिँ देख्दिनँ, एउटा। दोस्रो विषयवस्तु सडकमा सार्वजनिक हिसाबले विरोधीहरूको बिचमा राजीनामा माग्ने कुरो अहिलेको सन्दर्भमा त्यति उपयुक्त होइन। तर आन्तरिक कमिटीभित्र, कमिटीहरूका बैठकभित्र त्यो कमिटीका सदस्यहरूले स्वतन्त्रतापूर्वक मत राख्ने क्रममा राजीनामा विषयवस्तु पनि उठ्न सक्छ। त्यसको फेस गर्नुपर्छ प्रधानमन्त्री, मन्त्री या सार्वजनिक पदमा बसेका नेताहरूले त्यसको फेस गर्नुपर्छ पार्टी कमिटीभित्र। तर तपाईँहरूको पार्टीमा त दुवैतर्फ उस्तै समस्या देखिन्छ। प्रधानमन्त्रीले फेस गर्नै नचाहने र प्रधानमन्त्रीले भन्नुहुन्छ कि उहाँ इतरका पक्षले उहाँलाई घेराबन्दी गर्दैछन्। त दुवै पक्षका लागि एकअर्का हानिकारक रह्यो नि त फेरि। यसको अर्थ के हो भने के भैँसीदेखि के डरायो, केदेखि भैँसी डरायो भनेको जस्तै हो। जोगी र भैँसीको कथा हो, मैले जोगी उच्चारण गर्न नचाहेको। तर हामी एउटा पक्ष चाहिँ असाध्यै बलशाली छ, असाध्यै नैतिकवान छ, असाध्यै मेधावी छ, उसले चाहिँ सार्वजनिक कुर्सी पायो भने मुलुकको काया पलट गर्छ, स्थिति त्यो हो? त्यस्तो छैन। अहिले देखिएका चाहिँ हाम्रो चाहिँ वरिष्ठ नेताहरू, होइन, अर्को अध्यक्ष लगायतका चाहिँ साथीहरू प्रधानमन्त्री हुनुभएको होइन, एकचोटि होइन दुईचोटि भएको होइन, थुप्रै चाहिँ हाम्रा नेताहरू उप प्रधानमन्त्री, मन्त्री हुनुभएको होइन, भयो के सरदर होइन? सरदर हो नि, त्यहाँभन्दा बढी उभद्र त केही पनि छैन। त्यसो हो भने एउटा यो कोणबाट हेर्नु पर्यो है। त्यसो भएको हुनाले अब अर्को पक्ष पनि त्यसरी हेर्नु पर्यो। मान्छे हुनुको नाताले, पार्टी हुनुको नाताले या चाहिँ संरचना हुनुको नाताले त्यो भित्र विपरीतहरू हुन्छ, कमजोरीहरू हुन्छ, समस्याहरू हुन्छ, सीमाहरू हुन्छ, होइन? तर कमजोरीहरू, समस्याहरू, सीमाहरू हुन्छन् भन्ने कुरो स्वीकार गरिसकेपछि त्यसको हल गर्ने विधि पनि हामीसँग सपाट छ। तर हामी के भ्रम पालेर बसेका छौँ भने म चाहिँ सबभन्दा योग्य, म सबभन्दा मेधावी, होइन? अब म सरकारका चाहिँ हाम्रा पार्टीका नेताहरूको कुराकानी सुन्दा त हाम्रो मुलुकलाई हामीले चन्द्रमा नजिकै पुर्याइसक्यौँ अब भन्नुहुन्छ। मान्छे गललल्ल हाँच्छ तल, होइन? त्यसले उहाँलाई रातो बिरु बनाउँदैन। किन तपाईँको पार्टीका नेताहरू त्यसमा आँखा थुनेर हिँड्नु भएको छ, कान थुनेर हिँड्नु भएको छ? हाम्रो पार्टीको मात्रै होइन, नेपालका अब सबभन्दा बढी आशा गरेको कम्युनिस्ट पार्टीसँग हो। अहिले त देश बनाउने जनमत त तपाईँको पार्टीले दिएको हो त जनताले। मैले बुझिहालेँ। सबभन्दा बढी आशा गरेको र सबभन्दा बढी लोकप्रिय जनमत प्राप्त गरेको कम्युनिस्ट पार्टी भएको हुनाले यो पार्टी भन्ने कुरो स्वाभाविक आउँछ। तर नेपालमा हामीले के बुझ्नुपर्छ भने समाज र त्यही समाजको जगमा उठेका राजनीतिक पार्टीहरू, समाज र समाजकै त्यही जगमा उठेको नेपालको समग्र शैक्षिक जगत, मैले विश्वविद्यालय बनाएको छु त्यसमा। किनभने समाज हेरेपछि विश्वविद्यालय हेर्नु पर्दैन, विश्वविद्यालय हेरेपछि त्यो समाज हेर्नु पर्दैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ है। यी सबैले हामीले त्यो समाजको जगमा उठेका यी दुईटा संरचना हेर्नुहोस् त। राजनीति आज नेकपा सत्तारूढ पार्टी भएको हुनाले सरकारको नेतृत्व नेकपाको ठाउँमा कांग्रेस भएको भए पनि अहिले देखिने प्रवृत्ति भनेको यस्तै नै हो। यही हो। त्यसकारणले हाम्रोमा एउटा ठुलो क्राइसिस कहाँ आयो भने नेपालका राजनीतिक पार्टीहरू यति अलोकप्रिय किन हुन थाले? यति लामो इतिहास बोकेका पार्टीहरू, यति धेरै योगदान गरेका हाम्रा नेताहरू पारिवारिक घेराबाट बाहिर निस्किनै सक्नुहुन्न, होइन? एउटा गुटबाट बाहिर निस्किनै सक्नुहुन्न, एउटा समग्र चाहिँ नेताको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्नै सक्नुहुन्न, सबैका कुरा सुन्नका निम्ति
उहाँ चाहनुहुन्न। सर यो उहाँहरू यस्तो किन गर्नुहुन्छ भन्ने पनि यो गम्भीर ठुलो विषय हो। हामी यो विषयमा अर्को दिन बृहत छलफल गरौँला। र म अन्तिममा एउटा प्रश्नबाट कार्यक्रमको बिट पार्छु। यहाँले भन्दै हुनुहुन्थ्यो कि हामी 3 महिनामा सक्ने भनेको जुन एकता प्रक्रिया अझैसम्म छ त्यसको आयु थप्दै गयौँ, बढाउँदै गयौँ भनेर भन्नुभयो नि। अब अझै 3 वर्षसम्म अथवा अझै 2.5 वर्षसम्म त आयु थप्न परेन। तपाईहरूले आफ्नो पार्टीभित्रका विभिन्न आयु थप्दै गए पनि जनताले नेकपाको अब आयु थपिदिन्छन् कि थप्दिनन्? तपाईँहरूले त अहिलेको जुन सरकारले गरिरहेको काम, पार्टीभित्रकै शैली आम जनताले मन पराइरहेका छैनन्, रुचाइरहेका छैनन् भन्दै गर्दाखेरि जनताले आयु नेकपालाई थप्छन् कि थप्दैनन्? अब सङ्कट के भयो भने अब जनताले के गर्छन् त्यो जनतालाई नै छोडिदिनुपर्छ र मैले जनताको प्रतिनिधित्व गरेर भन्न मिल्दैन। यदि म पनि यो मुलुकको एउटा नागरिक भएको हुनाले मेरो चाहिँ इन्डिभिजुअल विचार मैले भन्न सकौँला। म जनताको बिचमा गएर जनताका चाहिँ आलोचनाहरू, जनताका गुनासाहरू, जनताका विषयवस्तुहरू अब सुन्न इच्छा राख्ने भएको हुनाले त्यो आधारमा केही म विश्लेषण गर्न सकौँला। कृपया मैले त्यसै गरी आग्रह गर्दैछु हैन। तर एउटा गम्भीर परिस्थिति चाहिँ के आयो भने राजनीतिले राज्य सत्ताको नेतृत्व गर्ने अनिवार्य शर्त छ हामीसँग, अर्को विकल्प छैन। मान्छेहरूले अलिअलि विकल्पको बारेमा पछाडि फर्केर तर्क गरेको पनि म देख्छु। इतिहासको रथ अब पछाडि फर्किँदैन भनेको यहाँले पार्टी फुटको कुरा गर्दै हुनुहुन्छ? होइन, पार्टी फुटदेखि हिजोका चाहिँ इतिहासका थुप्रै सत्ताधारी शक्तिहरू फेरि चाहिँ अब अलिकति सङ्गठित हुने, अलिकति जुन बुझाउने, अलिकति टाउको उठाउने कोसिस गर्न सक्छन् यस्तो बेलामा। तर त्यो सम्भव छैन। यो त अगाडि जाने हो होइन। अगाडि जाँदाखेरि यो नेकपाले काम गर्न सकेन, जनताको मन जित्न सकेन। कङ्ग्रेसले जनताको मन जित्न सकेको छैन, सकेन भने अर्को विकल्प आउँछ। किनभने यो थाहै चिज होइन होइन। त्यसो भएको हुनाले जनताले, मेरो एउटा अन्तिम अनुरोध के छ भने अब पब्लिकले पार्टी पार्टी प्रतिनिधिहरूलाई बिना पूर्वाग्रह र बिना स्वार्थ, मैले यो पाउनु भनेर होइन कि स्वार्थ, तपाईँले यो प्रतिबद्धता जाहेर गर्नुभयो थियो अघिल्लो चुनावमा, तपाईँको घोषणापत्रमा यस्तो लेखिएको छ, तपाईँले यो काम त गर्नु भएन नि, फेरि किन मतदान अथवा मत माग्नका निम्ति हाम्रो बिचमा आउनुभयो भनेर प्रश्न गर्न सक्नुहुन्छ? के आधारमा मैले तपाईँलाई मतदान गर्ने आधार छ? इतिहास हेरेर तपाईँले आधार आफैले भत्काउनु भयो भनेर हामी सबै मतदाताले बिना पूर्वाग्रह र बिना लोभ हामीले मतलाई, आलोचनालाई, प्रश्नलाई सङ्गठित गऱ्यौँ भने नेपालको राजनीतिलाई हामीले करेक्सन गर्न सक्छौँ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति आभार व्यक्त गर्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य लेखनाथ न्यौपाने। उहाँसँग पार्टीमा देखिएको किचलो, समाधानको पाटो र समग्र सरकारले गरिरहेको कामको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।